हेलो नानी बाबुहरू, आज म तिमीहरूलाई सेटको फर्मुलाहरू चाहिँ बताउन आइरहेको छु हैन। ल आज म के गर्दैछु, 2 सेट र 3 सेट त्यो 10 क्लासमा काम लाग्ने फर्मुलाहरू हुन् र यो 2 सेट चाहिँ 10 मा पनि छ, 3 सेट 10 मा पनि छ र यसलाई चाहिँ राम्ररी पढौँ बुझौँ है त। ल यता यो पुरा यो सर्कल देखाएको छु मैले, यसलाई के भन्छौँ एन अफ ए। यो सर्कल अर्को देखाएको छु मैले, यसलाई सर्कल एन अफ बी। यो सर्कल अर्को छ, त्यसलाई के भन्छ हामी एन अफ बी। र यो दुईटा सेटहरू ओभरल्याप भन्छन्। ओभरल्याप भनेको खप्टिएको छ। खप्टिँदाखेरि यो कमन पार्टलाई के भन्छ हामी इन्टरसेक्सन, एन अफ ए इन्टरसेक्सन बी। र यो पुरा पार्टबाट यो पार्ट दुईटैको पार्ट घटाए पनि के आउँछ, यो ओन्ली ए। त्यस्तै गरी यो कति हुन्छ ओन्ली बी। र यो ए र बी सेट भन्दा बाहेकको टर्म हुन्छ नि खाली समूह, यसलाई के भन्छ हामी कम्प्लिमेन्ट। अब यसलाई फर्मुला कसरी लेख्ने ल यता हेर है। जस्तै एन अफ ए युनियन बी, यो भनेको एन अफ ए प्लस एन अफ बी। यो कसमा हुन्छ यस्तो चिज, being disjoint सेट। यो कस्तोमा हुन्छ डिसजोइन्ट सेटहरुमा यस्तो युज हुन्छ। फेरि डिसजोइन्ट सेटमा इन्टरसेक्सन, डिसजोइन्ट भनेको त अलग अलग हो नि, त्यसकारणले यसलाई के हुन्छ डिसजोइन्टमा अलग अलग भएको हुनाले ओभरल्यापिङ हुँदैन। त्यसैगरी एन अफ ए युनियन बी को फर्मुला के हुन्छ एन अफ ए प्लस एन अफ बी। त्यसमा त्यस्तै गरी दोस्रो एन अफ ए युनियन बी, एन अफ ए प्लस एन अफ बी माइनस एन अफ ए इंटरसेक्शन बी। यो कसमा हुन्छ बीइङ ओभरल्यापिङ सेट्स, यसमा यो हुन्छ। तेस्रो फर्मुला एन ओन्ली ए इक्वल्स टू एन ओन्ली ए, यो भन्नु र एन अफ ए माइनस बी। ए माइनस बी भन्नु एउटै हो, ओन्ली ए एन अफ ए माइनस बी भन्नु एउटै हो। यसको फर्मुला के हुन्छ ओन्ली ए भन्दा यो एन अफ ए बाट एन अफ ए इन्टरसेक्सन बी घटाउनु। हेर त यो पुरा सर्कलबाट इन्टरसेक्सन घटाइने ओन्ली ए आउँछ कि आउँदैन। त्यस्तै गरी ओन्ली बी एन अफ बी माइनस ए, यो भनेको पनि एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी। अब त्यसपछि एन अफ ए युनियन बी प्लस एन अफ ए युनियन बी कम्प्लिमेन्ट इक्वल्स टू एन अफ यू। यो हेर त ए युनियन बी भनेको यो प्लस यो भनेको होल कति भयो युनिभर्सल सेट भयो कि भएन, त्यही लेखेको मैले एन अफ ए युनियन बी प्लस एन अफ ए युनियन बी कम्प्लिमेन्ट इक्वल्स टू एन अफ यू। त्यसपछि एउटा यो फर्मुला पनि याद राख्नु, एन अफ ए प्लस एन अफ ए कम्प्लिमेन्ट इक्वल्स टू एन अफ यू। यो पनि हुन्छ कुनै एउटै सेटमा त डिराइभ गर्दाखेरि एन अफ ए प्लस एन अफ ए कम्प्लिमेन्ट इक्वल्स टू के हुन्छ एउटा सेट एन अफ यू पनि हुन्छ। यो चाहिँ भयो दुईटा सेटको बारेमा। अब तीनटा सेटको बारेमा हेरौँ है। यसमा हेर एन अफ ए यो पूरा सर्कल हो, एन अफ बी यो पूरा सर्कल, एन अफ सी यो पुरै सर्कल। अब यो तीनटै सर्कलहरु एक आपसमा के हुन्छ ओभरल्याप गर्छ। अब ओभरल्याप गर्छ हुँदाखेरि अब हामीले यसमा कसरी फाइन्ड आउट गर्ने ल हेर। यो भनेको ए र बी चाहिँ ओभरल्याप भएको छैन, यो पार्टलाई के भन्छ हामी यो पुरै यति सानो पार्टलाई, यो पुरै पार्टलाई के भन्छ हामी एन अफ ए इन्टरसेक्सन बी। त्यस्तै गरी यो र यो बी र सी चाहिँ ओभरल्याप भएको छैन, यो सानो पार्टलाई के भन्छ हामी एन अफ बी इन्टरसेक्सन सी। त्यस्तै गरी ए र सी चाहिँ ओभरल्याप भएको छ भने यो सानो पार्टलाई के भन्छ हामी ए इन्टरसेक्सन सी।
र अब यसमा हेर एन ओन्ली ए इन्टरसेक्सन बी लेखेको छु मैले। यो कब आउँछ? जब यो पुराबाट यो इन्टरसेक्सन घटाउँछ नि त्यसखेर के हुन्छ? एन ओन्ली ए इन्टरसेक्सन बी इक्वल्स टु एन अफ ए इन्टरसेक्सन बी चाहिँबाट यो इन्टरसेक्सन घटायो भने बल्ल के आउँछ हाम्रो? एन ओन्ली ए इन्टरसेक्सन बी। त्यस्तै गरी यो पनि बी एन ओन्ली बी इन्टरसेक्सन सी, त्यस्तै गरी एन ओन्ली ए इन्टरसेक्सन सी। र बाहिरको सबैलाई थाहा छ यसलाई के भन्छ हामी? कम्प्लिमेन्ट। र यो फर्मुला यसरी डिराइभ गरौँ ल है। एन अफ ए युनियन बी युनियन सी, यो भनेको के हुन्छ? एन अफ ए प्लस एन अफ बी प्लस एन अफ सी माइनस, अब सबैको इन्टरसेक्सन एन अफ ए इन्टरसेक्सन बी, यो फेरि यो माइनस एन अफ बी इन्टरसेक्सन सी, फेरि माइनस ए एन अफ ए इन्टरसेक्सन सी प्लस सबैको कमन पार्ट यो प्लस हुन्छ एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब हामीले फर्मुला याद गर्ने कसरी? एन अफ ए युनियन बी युनियन सी भनेको एन अफ ए प्लस एन अफ बी प्लस एन अफ सी माइनस एन अफ ए इन्टरसेक्सन बी माइनस बी इन्टरसेक्सन सी माइनस ए इन्टरसेक्सन सी प्लस एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। ल अब अर्को एन अफ ए युनियन बी युनियन सी प्लस एन अफ ए युनियन बी युनियन सी कम्प्लिमेन्ट इक्वल्स टु एन अफ यू। अब यो होल सेट तीनटा सेट प्लस कम्प्लिमेन्ट भनेको कुन हुन्छ? युनिभर्सल सेट। र तेस्रोमा हेरौँ एन ओन्ली ए, एन ओन्ली ए इक्वल्स टु एन अफ एन ओन्ली ए इज इक्वल्स टु, अब ओन्ली ए भनेको यो पुरै यो मात्र, ओन्ली मात्र भनेको कुन भयो? यो मात्र, यो मात्र भनेको कुन हुन्छ? अब हेर्दै जाऊ एन अफ ए प्लस एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी, एन अफ ए प्लस एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी माइनस ए इंटरसेक्शन बी माइनस अर्को कुन होला? एन अफ ए इंटरसेक्शन सी। ल एन अफ ए ओन्ली ए भनेको एन अफ ए प्लस एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी माइनस एन अफ ए इंटरसेक्शन बी माइनस एन अफ ए इंटरसेक्शन सी। दोस्रो सेटमा एन ओन्ली बी इक्वल्स टु ओन्ली एन ओन्ली बी इक्वल्स टु एन अफ बी प्लस एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी माइनस एन अफ ए इंटरसेक्शन बी माइनस एन अफ बी इंटरसेक्शन सी। ल हेर है यसलाई राम्ररी पढ एन ओन्ली बी इक्वल्स टु एन ओन्ली बी, अब त्यसपछि एन अफ बी प्लस एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी माइनस एन अफ ए इंटरसेक्शन बी माइनस एन अफ बी इंटरसेक्शन सी। ल अब थर्ड एन ओन्ली सी भन्नु, एन ओन्ली सी यस्तो लेखेको एउटै हो, यसमा एन अफ सी प्लस एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी माइनस, अब हेर त कुन घटाउनु पर्ला? ए इंटरसेक्शन सी माइनस एन अफ बी इंटरसेक्शन सी घटाउनु पर्छ है। अब यो फर्मुलाहरु 2 सेट्स र 3 सेट्स वाला चाहिँ पढ्नु है। अब यही अनुसार चाहिँ यो मेरो फर्स्ट पार्ट हो, सेटको फर्स्ट पार्ट हो र दोस्रो पार्टमा मेरो क्वेशनहरु सल्भ गर्ने छु। पहिले 2 सेट्स वाला
फेरि यस्तै पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 गर्दै हाम्रो कति सेटसम्म बन्छ डिफ्रेन्ट टाइप्स अफ क्वेसनहरू सबै सल्भ गर्नेछु म है बाबुहरू। अनि 3 सेट्सको पनि त्यस्तै गरी म पार्टहरू बनाउँदै जाँदैछु। यो सबै 9 र 10 मा काम लाग्ने चिज हो। यसलाई राम्ररी पढ्नु, कहिले फर्मुला राम्ररी लर्न गर्नु, लर्न गरेपछि यो सेट यो भेन डायग्रामलाई राम्ररी बुझ्नु। म सबै डिटेलमा लेखिदिएको छु, फर्मुला पनि डिटेलमा लेखिदिएको छु। र यसलाई हेर्नलाई मेरो युट्युबमा जानु, मेरो युट्युब च्यानल सब्स्क्राइब, लाइक र सेयर गरिदिनु। धन्यवाद।